नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 45 पुग्यो। उपत्यकामा 300 देशभर 109 जना संक्रमित थपिए। प्रदेश एकमा 10 संक्रमित थपिए। समुदायमा कोरोना प्रवेश गरेको चिकित्सकहरूको ठहर। पछिल्लो 24 घण्टामा देशभर 107 जना कोरोना संक्रमण मुक्त। कुल 13,053 संक्रमित घर फर्किए। काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य नाका नागढुङ्गामा पीसीआर परीक्षण सुरु। 5,000 जनाको परीक्षण गर्ने लक्ष्य। भक्तपुरको पूर्वी नाका साङ्गाबाट उपत्यका भित्रिनेको संख्या बढ्यो। नाकामा सामान्य चेक जाँच समेत नहुँदा उपत्यकामा कोरोना संक्रमण बढ्न सक्ने जोखिम। कञ्चनपुरकी 13-वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पुरा। परिवार भन्छन् न्याय पाउने आशा मरिसक्यो। चितवनको सौराहा साउन 15 खुल्दै सन्देश प्रवाहका लागि व्यवसायीहरूद्वारा साइकल यात्रा। सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको मुद्दामा आज सुनवाई हुने। फैसलामा गल्ती भएमा सर्वोच्चको पूर्ण इजलासले पुनरावलोकनको अनुमति दिने। बाँकेको मध्यपश्चिम पानी उद्योग कार्यवाहीमा गुणस्तरहीन पानी उत्पादन तथा बिक्री वितरण गरेको पाइयो। रौतहटमा नेपाल भारत सीमामा झडप। सशस्त्र प्रहरीमाथि हसिया प्रहार। मल अभावमा बर्दियाका कृषकहरू मारमा। प्रति बोरा 800 रुपियाँ पर्ने मलको 1200 तिर्न बाध्य। सुनिल थापासहित राप्रपाका 30 नेताले पार्टी छाडे। पार्टीले राम्रोसँग काम गर्न नसकेको भन्दै अध्यक्ष समक्ष राजीनामा बुझाए। नेपाली कङ्ग्रेसको अनुशासन समितिद्वारा गोविन्द राज जोशी लगायत 3 नेतालाई पार्टीबाट कार्यवाही गर्दै निष्कासन। पार्टी विरुद्ध काम गरेको आरोप। स्याङ्जाको गर्ल्याङ नगरपालिकाद्वारा वर्षायाममा नदी उत्खनन। असारदेखि 3 महिना नदी उत्खनन गर्न नपाइने कानुनी व्यवस्था। मोरङमा मुद्दा मामिलाका कारण वर्षौंदेखि नियन्त्रणमा रहेका सवारी साधन बिग्रियो। उच्च अदालत विराटनगरले गर्यो नगद धरौतीमा छाड्न परिपत्र। नेपाली सेनाको कुटाइबाट चेपाङ युवकको मृत्यु भएपछि छानबिन गर्न सेनाको टोली चितवनमा। अनुसन्धान सुरु। हेटौँडाको कुखरेनी खोलामा निर्माणाधीन पुल म्याच सकिएको 3 वर्षसम्म पनि बनेन। पुल नबन्दा स्थानीय ज्यान जोखिममा राखेर तुइन तर्न बाध्य। जनैपूर्णिमा पर्वको अवसरमा लाग्ने पवित्र तीर्थस्थल गोसाईकुण्ड मेला यस वर्ष स्थगित। सरकारको निर्णय पालना गर्ने गोसाईकुण्ड क्षेत्र विकास समितिको भनाई। उदयपुरको बेलका नगरपालिकाकी उपप्रमुख राजकुमारी चौधरीद्वारा राजीनामा। नगरपालिकामा व्यापक भ्रष्टाचार गरेको आरोप। वैशाख यता बाढी पहिरो र चट्याङबाट 181 जनाको मृत्यु। 51 जना बेपत्ता। इटालियन सिरिए फुटबलमा लुकाकु र सान्जेजको गोलमा इन्टर मिलानले शानदार जित निकाल्यो। जिनोवा 3-0 गोल अन्तरले पराजित। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग सिपिएल खेल्नेबारे अन्योल। हवाई उडानको टुङ्गो नलागेपछि अन्योल सृजना। महिलामाथि हुने हिंसा विरुद्धको युरोपियन सन्धिबाट पोल्यान्ड बाहिरिने। कन्भेन्सका रूपमा परिचित उक्त सन्धि हानिकारक रहेको पोल्यान्डका न्यायमन्त्रीको भनाई। र युद्धग्रस्त देश यमनमा कोरोना भाइरसको संक्रमणबाट ठूलो संख्यामा स्वास्थ्यकर्मीहरूको मृत्यु। हालसम्म 97 जना स्वास्थ्यकर्मीले ज्यान गुमाए।